गुनासो सबैको सरकार साझा सरोकार साझा सरोकार साझा सरोकार। महिला सशक्तिकरणका लागि बियोन्ड बेजिङ कमिटी बीबीसी नेपाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको संयुक्त रेडियो कार्यक्रम साझा सरोकार प्रत्येक शुक्रबार बिहान 7:25 बजे रेडियो नेपालबाट। साझा सरोकार कार्यक्रमबाट मनुका कुँवरको नमस्कार। विश्व महामारीका रूपमा फैलिएको नोभल कोरोना भाइरस कोभिड-19ले हाम्रो समाजमा विभिन्न समस्या सिर्जना गरेको छ। समाजमा देखिएका विभिन्न समस्याको समाधानको उपाय खोज्ने उद्देश्यले यो कार्यक्रम शुरू गरिएको हो। बेजिङ कार्य योजनाका 12 सवाल महिला अधिकार र सशक्तिकरणका लागि आधारभूत विषय हो। यी 12 सवालमा कोभिड-19 को प्रभाव, यसका समस्या, चुनौतीहरू र समाधानमाथि छलफलका लागि हामी हरेक हप्ता साझा सरोकारमा सम्बन्धित विषयका विज्ञ, सरकार तथा नागरिक समाजका प्रतिनिधिसँगको कुराकानी लिएर आउने गर्छौं। बियोन्ड बेजिङ कमिटी, बीबीसी नेपाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहकार्यमा तयार पारिएको साझा सरोकारमा यहाँलाई स्वागत छ। अबको आधा घण्टासम्म हामी सँगै रहनुहोला। नेपाली महिला र बालिकाहरूको मानवाधिकार संरक्षण र सम्वर्धन गरी लैंगिक समानता हासिल गर्न क्रियाशील महिलाहरूले नेतृत्व गरेको गैर सरकारी संस्थाहरूको राष्ट्रिय छाता संगठन हो बियोन्ड बेजिङ कमिटी बीबीसी नेपाल। यो सन् 1995 मा स्थापना भएको एक गैर सरकारी संस्था हो। यस संस्थाले बेजिङ कार्य योजनाका 12 सवालहरू र दिगो विकासको लक्ष्यहरूमा शुरूआतदेखि नै पछाडि पारिएका महिला, युवा, बालबालिका र अन्य अल्पसंख्यक समुदाय लक्षित लैंगिक समानता, मूल प्रवाहीकरण, लैंगिक उत्तरदायी, दिगो विकास कार्यान्वयन र महिला र बालबालिकाहरूको सशक्तिकरणका लागि वित्तीय विषय लगायतका सवालहरूमा पैरवी गर्दै आइरहेको छ। यसै गरी यस संस्थाले स्थानीय तहदेखि अन्तर्राष्ट्रिय तहसम्म महिला अधिकार, महिला नेतृत्व, सुरक्षित मातृत्व र यौन तथा प्रजनन स्वास्थ्य अधिकार सीडिसाइड्स लगायतका अभियानमा निरन्तर लाग्दै आएको छ। साझा सरोकारको आज 10औं श्रृंखला हो। गएको हप्ता बालिका तथा किशोरीहरूलाई कोभिड-19ले पारेको प्रभाव र प्रभावलाई सकारात्मक बनाउन असर न्यूनीकरण गर्न आवश्यक पर्ने रणनीतिक योजना तथा कार्यक्रमहरूका सवालमा राष्ट्रिय किशोरी सञ्जालका अध्यक्ष ललिता तामाङसँग छलफल गरेका थियौं। आजको कार्यक्रममा पुस्ता समानताको अवधारणा, महत्व र नेपालको सन्दर्भमा किन आवश्यक लगायतका सवालमा बियोन्ड बेजिङ कमिटी बीबीसी नेपालका मानार्थ अध्यक्ष एवं लैंगिक समानता विज्ञ शान्ता लक्ष्मी श्रेष्ठसँग छलफल गर्दैछौं। त्यो भन्दा अगाडि यो महत्वपूर्ण सन्देश। ए सानो बहिनी, पानी भर्न आए कि? बोलिन त, अरू बेला त आफै बोलाउने कुरा गर्ने गर्थिन्, भनेपछि आज फेरि कुटपिट भएछ कि क्या हो? अनुहार भरि चोटै चोट छ, देखिनु मुख छोपे कि? होइन, कसलाई फोन गर्न लाग्यो कि? प्रहरीलाई खबर गर्न। अनि छिमेकीको कुरामा हामीले रिपोर्ट गर्दा हुन्छ त? उनले जानिनन् होला वा आँट आएन होला, तर छिमेकी भएर चुप लागेर बस्नु त भएन नि। हिंसाको घटना सहेर वा घटना भएको थाहा पाएर चुपचाप नबसौं। स्थानीय प्रहरी कार्यालयको फोन नम्बर 1177 अथवा राष्ट्रिय महिला आयोगको हेल्पलाइन नम्बर 1145 मा सम्पर्क गरौं। मनोसामाजिक परामर्श लगायत हिंसा पीड़ितको पुनर्स्थापना सहयोगका लागि ओरेक नेपालको हटलाइन 1660 0178 910 मा फोन गर्नुहोस्। खबर गर्नु, रिपोर्ट गर्नु वा उजुरी दिनु महिला विरुद्ध हिंसा गर्नेमाथि कानूनी कार्यवाहीको पहिलो प्रक्रिया हो। प्लान इन्टरनेशनल नेपालको सहयोगमा बियोन्ड बेजिङ कमिटी नेपाल। अब यस श्रृंखलाको विज्ञसँगको प्रश्नोत्तरतिर लागौं। हामीसँग हुनुहुन्छ बीबीसी नेपालका मानार्थ अध्यक्ष एवं लैंगिक समानता विज्ञ शान्ता लक्ष्मी श्रेष्ठ। हजुर, कार्यक्रम साझा सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। सुरुमा चाहिँ पुस्ता समानता भनेको के हो, यो अवधारणा कसरी आयो? चौथो विश्व महिला सम्मेलन जुन बेजिङमा भयो 1995 मा, त्यसबाट पारित गरेको जुन बेजिङ डिक्लेरेशन र बेजिङ प्लेटफर्म अफ एक्सनको 25औं वर्षगाँठ मनाउने क्रममा
25 वर्ष भइसक्दा पनि जुन विश्वमा लैंगिक समानता, महिला बालबालिकाहरूको सशक्तिकरण र लैंगिक समानतामा जति प्रगति हुनुपर्ने हो त्यो प्रगति नभएको र कुनै पनि देशमा लैंगिक समानता प्राप्त नभएको भन्ने कुरा युएनको सेक्रेटरी जेनरलले तयार गर्ने रिपोर्ट अध्ययनबाट प्राप्त भइसकेपछि नै अब साँच्चीकै लैंगिक समानता प्राप्त गर्नको लागि पुस्ता समानता आवश्यकता पर्छ। आज यो समानता प्राप्त नभए तापनि अब भावी पुस्तामा समानता आओस् भन्नको लागि युनाइटेड नेसनको युएन वुमेनले क्वाइन गरेको शब्द र उहाँहरूले निकाल्नु भएको यो अवधारणा हो। यो अवधारणाको मूल मर्म नै हरेक पुस्तामा समानता आओस् भन्नकै लागि अथवा पुस्ताको युग बनोस्, जसले बेजिङ प्लेटफर्म अफ एक्सन निकाल्नको लागि प्रयास गर्यो। त्यो पुस्ता अनि आजको पुस्ता, यो दुवै पुस्ता मिलेर र अबको युग भनेको समानताको युग होस् भन्नको लागि सुरुवात गरिएको एउटा अभियान हो र एउटा आन्दोलन पनि हो। 189 संयुक्त राष्ट्र संघका सदस्य राष्ट्रहरूले प्रतिज्ञा गरेर समानता, शान्ति र विकासको लागि भनेर जुन बेजिङ प्लेटफर्म अफ एक्सन र त्यसका 12वटा सरोकारका विषयहरूलाई पहिचान गरी आजसम्मकै समानताको लागि दूरदर्शी योजना सबैले प्रतिबद्धता जनाएर जुन पास गर्यो, तर त्यो गरे अनुरूप संयुक्त राष्ट्र संघका सदस्य राष्ट्रहरूले अर्थात् सबै सरकारहरूले जुन रूपमा प्रयास गर्नुपर्ने हो, जुन रूपमा लागू गर्नुपर्ने हो, त्यो लागू नगरेकै कारणबाट विश्वमा लैंगिक समानता त आएन। त्यसकारण त्यसो नहोस् भन्नको लागि यो बेजिङ प्लेटफर्म अफ एक्सनलाई नै बेजिङ डिक्लेरेसन प्लेटफर्म अफ एक्सन कार्ययोजना, बेजिङ कार्ययोजना कार्यमञ्च पनि भन्छ, त्यसलाई अझ अब एकदम द्रुत गतिमा, यसलाई द्रुतताका साथ एकदम सिरियसली सिस्टमेटिकली यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो भनेर आन्दोलनको रूपमा यसलाई अगाडि बढाएर सरकार, गैर सरकारी, युएन, हैन, परोपकारी संस्थाहरू, सबै प्रकारका संस्थाहरूको सहभागितामा अब एउटा ग्लोबल एक्सन, अब अर्को एउटा विश्व कार्ययोजना तयार गर्ने, जसले गर्दाखेरि यो बेजिङले देखेका सपना, हैन, दृढ संकल्पहरूलाई साकार रूप दियोस् र भविष्यमा महिलाहरूको सबै मानव अधिकारहरू परिपूर्ति भएर जेन्डर इक्वल लैंगिक समान विश्वको निर्माण होस् भन्ने अभिप्रायले यो 2019 जब 63औं कमिसन अन स्टेटस अफ वुमेन, युएनको कमिसन अन स्टेटस अफ वुमेन मा जुन सेसन भयो, त्यो सेसन पश्चात यो 25 वर्ष मनाउने क्रममा 1 वर्षभरि नै पुस्ता समानताको लागि अभियान सुरुवात गर्ने भनेर युएन वुमेनले सुरुवात गर्यो, हैन। एक किसिमको विचार विमर्श गरेर अब त्यो हाम्रो बेजिङ प्लेटफर्म अफ एक्सनको कार्यान्वयनलाई अझ गति बढाउनको लागि के विषयमा के गर्नुपर्छ भनेर 1 वर्षसम्म हर क्षेत्रमा छलफल गरेर हाल र भावीको परिस्थिति समेतलाई हृदयङ्गम गरेर 6वटा विषयहरू, थीम भन्छौं हामी, 6वटा थीमहरू पहिचान गर्यो, हैन। 6वटा थीममा एउटा त जेन्डर बेस्ड भाइलेन्स भइ नै हाल्यो, हैन, लैंगिक हिंसा। दोस्रो चाहिँ इकोनोमिक जस्टिस र राइट्स, यसलाई नेपालीमा भन्नु पर्दाखेरि आर्थिक न्याय र अधिकार। अनि तेस्रो चाहिँ बडीली अटोनोमी एन्ड सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ राइट भन्छौं, त्यो चाहिँ हाम्रो शारीरिक स्वायत्तता, हैन, महिलाहरूको शारीरिक स्वायत्तता र यौन तथा प्रजनन स्वास्थ्य र अधिकार तेस्रो भयो।
अनि चौथो फेमिनिस्ट एक्सन फर क्लाइमेट जस्टिस भनेर भनेको छ हैन, जलवायु मुद्दाको लागि भनेर। अर्को चाहिँ लैंगिक समानताको लागि प्रविधि र अन्वेषण। अर्को अझ महत्वपूर्ण छैठौं चाहिँ के हो त भन्दाखेरि महिलावादी फेमिनिस्ट मुभमेन्ट एन्ड लिडरशिप भनेर महिलाहरूको आन्दोलनले नै यो रूपान्तरण ल्याउन सक्छ र रूपान्तरण नल्याइकन विश्वमा साँच्चीकै समानता, शान्ति र विकास हुँदैन भन्ने हिसाबले यो सुरुवात गरेको 2019बाट सुरु भयो। CSW कमिसन अन स्टेटस अफ वुमेनको 64औं सेसनमा 6वटा जुन विषयमा कार्यहरू गर्नको लागि, एक्सन प्लान बनाउनको लागि कार्यदल, जसलाई हामी एक्सन कोलिसन भन्ने गरेको छ, आजको युवा पुस्ताको सक्रिय सहभागितामा यो 6वटा एक्सन कोलिसनहरू बन्यो र 6वटा एक्सन कोलिसनहरूले अनि त्यसपछि स्पेसिफिक कार्य योजनाहरू तयार गर्यो र कार्य योजना मात्रै होइन, त्यो कार्य योजना कार्यान्वयन गर्नको लागि प्रतिबद्धताहरू संकलन गर्यो र प्रतिबद्धता मात्रै होइन, कुनै पनि कार्यक्रम कार्यान्वयन हुनको लागि आवश्यक आर्थिक रिसोर्सेसहरू, फाइनेन्सिङका कुराहरू होइन, यी सबै कुरालाई अध्ययन गरेर कार्य योजना बनाउनको लागि त्यो कार्य योजनाको नाम चाहिँ उहाँहरूले ग्लोबल एक्सिलरेसन प्लान फर जेन्डर इक्वालिटी भनेर तयार गर्नुभयो। मेक्सिको राज्यको मेक्सिको शहरमा र अनि त्यसपछि पहिलो त्यहाँ ड्राफ्ट जेनेरेसन इक्वालिटी फोरम त्यहाँ र त्यसपछि पेरिसमा गर्ने योजना थियो। कोभिडको कारणले गर्दाखेरि गत साल त्यो हुन सकेन हैन। त्यो गत सालको प्लान चाहिँ त्यो 2टा फोरमबाट त्यो प्लान पास गरिसकेपछि गत वर्ष भनेको यो 2020 भनेको युनाइटेड नेसन संयुक्त राष्ट्र संघको 75 वर्ष भएको पनि वर्ष हो। त्यही बेलामा यो ग्लोबल एक्सन प्लान चाहिँ लन्च गर्ने हैन, इन्डोर्स गर्ने जेनरल एसेम्बलीले संयुक्त राष्ट्र संघको साधारण सभाबाट भन्ने योजना थियो। तर त्यो हुन नसकेपछि यो जेनेरेसन इक्वालिटी फोरम चाहिँ मेक्सिकोमा हालसालै मात्रै 29 देखि 31 मार्चमा चाहिँ यो सम्पन्न भयो। अब यो सम्पन्न भइसकेपछि अब फेरि ग्लोबल एक्सन फर जेन्डर इक्वालिटीलाई फ्रान्सको पेरिसमा 30 जुनदेखि 2 जुलाईसम्म जेनेरेसन इक्वालिटी फोरम त्यहाँ हुँदैछ र त्यहाँ चाहिँ समापन हुन्छ र त्यो समापन भइसकेपछि संयुक्त राष्ट्र संघको साधारण सभा 76औं साधारण सभामा यो पेश गर्ने कार्यक्रम रहेको कुरा चाहिँ जानकारीमा आएको छ। किन यो पुस्ता समानताको चाहिँ सवाल उठ्दैछ? यो किन आवश्यक छ? पुस्ता समानता नभइकन लैंगिक समानता हुँदैन। किन भन्दाखेरि एउटा पुस्तामा 1-2 जनालाई अथवा भनौं न एउटा वंशजलाई मात्रै समानता भएर हाम्रो विश्वमा त समानता हुँदैन। त्यसकारण हरेक पुस्तामा, यो अहिलेको पुस्ता अर्को पुस्तामा, किनभने हामीले कस्तो भविष्य खोजेका छौं त भन्दाखेरि समान भविष्य, सबैको लागि समान भविष्य। त्यो सबैको लागि समान भविष्य हिजोको लागि त गयो, आजको लागि र भोलिको लागि पनि यो तयार गर्नुपर्ने भएको हुनाले त्यसकारण पुस्ता समानता यो अभियान नचलाइकन भोलि समान विश्व नजन्मने, सृजना नहुने भएको हुनाले नै समान सम्मान, समान मूल्य, समान अवसर, समान अधिकार प्राप्त नहुने भएको हुनाले सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्नको लागि सबैले समान र समृद्धि प्राप्त होस् भन्नको लागि नै यो पुस्ता समानताको अवधारणा अगाडि ल्याएको हो जस्तो लाग्छ। अब दोस्रो चरणको सवाल जवाफ लिएर एकैछिनमा आउनेछौं यो विश्रामपछि। तपाई अहिले सुन्दै हुनुहुन्छ साझा सरोकार कार्यक्रम। विश्व महामारीका रूपमा फैलिएको नोभल कोरोना भाइरस कोभिड-19 ले आर्थिक विपन्नता भएका, भौगोलिक विकटता, सीमान्तकृत, दलित,
मुस्लिम समुदायमा बसोबास गर्ने महिला, किशोरी, एकल महिला, अपाङ्गता भएका व्यक्तिमा पारेको असर न्यूनीकरणका लागि उपाय खोज्ने उद्देश्यले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहकार्यमा बियोन्ड बेजिङ कमिटी बीबीसी नेपालले यो कार्यक्रम तयार पारेको हो। अब दोस्रो चरणको छलफलतिर लागौं। हामीसँग हुनुहुन्छ बियोन्ड बेजिङ कमिटी बीबीसी नेपालका मानार्थ अध्यक्ष एवं लैंगिक समानता विज्ञ शान्ता लक्ष्मी श्रेष्ठ। नेपालमा चाहिँ यो अभियान किन आवश्यक छ? यो वर्गीय विभेद हरेक देशमा हुन्छ, तर हाम्रो वर्गीय विभेद मात्रै नभइकन हामीका अनेकौं प्रकारका विभेदहरू छन्। यो सबै प्रकारका विभेदहरू अन्त गर्नको लागि हामीले अभियान चलाउनै पर्छ। जबसम्म विभेदको अन्त हुँदैन, विभेदको अन्त बिना समानता प्राप्ति हुँदैन। हाम्रो नेपालमा भएको सामन्ती संस्कार, पितृसत्तात्मक संस्कार, विभेदपूर्ण संस्कृति, संरचना, सिस्टमहरू सबैलाई ध्वस्त पारेर एउटा नवीन मानव अधिकारको संस्कारमा, मानव अधिकारको सिद्धान्तमा आधारित संस्कार निर्माण गरेर त्यसलाई विकास गर्नको लागि युवा पुस्ताको ठूलो हात र हरेक पुस्ताको ठूलो हात अबको पुस्ताको लागि तयार गर्नको लागि पनि यो चाहिँ अति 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 नै आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, यहाँले सर्वत्रको कुरा गरिरहँदाखेरि चाहिँ यो अभियानलाई सफल पार्न अथवा यो अभियानमा सबैलाई सामेल गराउनको लागि, यो अभियानको अभ्यास गराउनको लागि चाहिँ स्थानीय तह, त्यस्तै संघीय तहमा र संसारभरि नै यसको अभ्यासलाई चाहिँ अझ प्रचलित बनाउनको लागि चाहिँ के गर्न आवश्यक छ? हजुर, अब सबभन्दा पहिलो कुरा त अहिले यो जेनेरेसन इक्वालिटी फोरमको जुन यो ग्लोबल एक्सिलरेसन प्लान फर जेन्डर इक्वालिटी भन्ने जुन छ मस्यौदा तयार चाहिँ मेक्सिको फोरमले गर्यो हैन। अब यो मेक्सिको फोरमबाट जब पेरिस सरकार र युएन वुमेन कन्भिनर र अरू विभिन्न गैर सरकारी संस्थाहरू सबै मिलेर जुन त्यो फोरम पेरिसमा हुँदैछ, त्यो पेरिसमा समापन भइसकेपछि त्यसपछि अघि भनेको जस्तै युएनको 76 जनरल एसेम्ब्लीमा यो प्रस्तुत भएर यसलाई चाहिँ विश्वव्यापी रूपले यसलाई चाहिँ ग्रहण गर्नुपर्ने हुन्छ। त्यसकारण त्यसको लागि युएन वुमेन संयुक्त राष्ट्र संघले ठूलो पहल गरेपछि यो चाहिँ सबै संयुक्त राष्ट्र संघका सदस्य राष्ट्रहरूलाई नैतिक बाध्यात्मक परिस्थितिको सृजना हुन्छ। त्यो सृजना अहिले भइसकेको छैन। अब किनभने पेरिसको सम्मेलन पश्चात युएन पछि त्यो चाहिँ विश्वव्यापी, जसरी बेजिङ प्लेटफर्म अफ बेजिङ डिक्लेरेसन र बेजिङ प्लेटफर्म अफ एक्सनलाई कार्यान्वयन गर्ने मोरल अब्लिगेसन थियो, त्यस्तै गरेर यो चाहिँ मोरल अब्लिगेसन हुन्छ। जब यो त्यसरी पास भइसकेपछि मलाई जहाँसम्म लाग्छ अब हाम्रो नेपालमा पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय चाहिँ उहाँहरूले यसलाई चाहिँ नेशनलाइजेसन प्रोसेसमा लानुहुन्छ। सरकारी तौरबाट यसलाई एक्सन प्लानमा फेरि हामीले यसलाई चाहिँ एक्सन प्लान बनाउनु पर्ने हुन्छ हैन। अब त्यसमा जति पनि बियोन्ड बेजिङ कमिटी जस्तै अन्य सबै गैर सरकारी संस्थाहरूले यो ग्लोबल एक्सनलाई चाहिँ नेशनल एक्सनमा रूपान्तरण गर्नको लागि त्यहाँ हामीले सहकार्य गर्नुपर्छ। जब सरकारले यसलाई ग्रहण गर्छ, सरकारले ग्रहण गरिसकेपछि सरकारको तर्फबाट स्थानीय तहसम्म लाने काम सरकारले गर्छ भने गैर सरकारीमा लागेकाहरूले गैर सरकारी क्षेत्रमा पनि सर्वत्र लाने काम हामीले गर्नुपर्ने हुन्छ। यो जिम्मेवारी भनेको सबैको जिम्मेवारी हो, एभ्री वान्स रेस्पोन्सिबिलिटी हैन। त्यो एभ्री वान्स रेस्पोन्सिबिलिटी भएको हुनाले एभ्री वानलाई हामीले रेडियो नेपालको माध्यमबाट पनि यसलाई सर्वत्र, किनभने रेडियो नेपाल त सबैतिर पुगेको छ, त्यसकारण सर्वत्र यसको बारेमा यो पुस्ता समानताको आवश्यकता र यसरी ल्याउने हो, यसले हुने फाइदा, यी सबै कुरालाई सर्वत्र जानकारी चाहिँ हामीले गराउनु पर्ने हुन्छ। यसरी जानकारी गराइसकेपछि अनि यसले रेकमेन्ड गरेको, सिफारिस गरेको
जति पनि कार्यहरू छन्, एक्सन प्लानहरू छन्, त्यसलाई चाहिँ हामीले फेरि पनि लोकलाइज हाम्रो परिप्रेक्ष्य अनुसार हामीले एक्सन प्लान बनाउनु पर्ने हुन्छ। रेडियो नेपालबाट तपाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहकार्यमा बियोन्ड बेजिङ कमिटी बीबीसी नेपालको प्रस्तुति साझा सरोकार सुनिरहनु भएको छ। तेस्रो चरणको सवाल जवाफ लिएर एकैछिनमा आउनेछौ यो विश्रामपछि। बन्दाबन्दी समयमा जन्नी मनाइन्छे झगडा गर्न, मारपीट गर्न, अपशब्द बोल्न ओ यौन हिंसक घटना धेर हुइलक सुनजाइट। लिंग के आधार में हुई हिंसक घटना हुइलक ओ सहलक पटपा के फे चुपचाप ना बैठबी। ई समस्या सबके साझा समस्या हो। उह वर्षे बोलबी, उजुरी करबी ओ कानूनी सल्लाह फेलेबी। सुरक्षा सहायता लाग नेपाल प्रहरी के 1177 में फोन करबी। कानूनी सल्लाह लिहक लाग राष्ट्रिय महिला आयोग का हेल्पलाइन 1145 में फोन कर सकबी। मनोसामाजिक परामर्श लगायत हिंसा पीड़ित पुनर्स्थापना सहयोग के लाग ओरेक नेपाल के हटलाइन 1660 01 78 910 में फोन करबी या ओरेक नेपाल के दाङ मेरो लग कार्यालय टोल फ्री नंबर 1660 82 56 111 में फोन कर सकबी। खबर करना, रिपोर्ट करना या उजरी देना लैंगिक हिंसा करवैया ऊपर कानूनी कार्यवाही पहिला प्रक्रिया हो। प्लान इंटरनेशनल नेपाल का सहयोग में बियोन्ड बेजिङ कमिटी नेपाल। साझा सरोकार कार्यक्रममा पुस्ता समानताको अवधारणा किन शुरू भयो, यो किन महत्वपूर्ण छ लगायतका सवालमा बियोन्ड बेजिङ कमिटी बीबीसी नेपालका मानार्थ अध्यक्ष एवं लैंगिक समानता विज्ञ शान्ता लक्ष्मी श्रेष्ठसँग छलफल गरिरहेका छौं। पुस्ता समानतालाई चाहिँ अबका दिनमा अनिवार्य छ भनिरहँदा अहिले हामी 1 वर्षदेखि कोरोना महामारीबाट ग्रसित छौं। न्यूनीकरणको लागि चारैतिरबाट पहल भइरहँदाखेरि कोरोना लक्षित अथवा सम्बोधन गरिएका कार्यक्रमहरू छन् नि, त्यो कार्यान्वयनको लागि चाहिँ यसले कसरी हेल्प गर्न सक्छ, यो विशेष गरेर लैंगिक समानता र समावेशितामा? खास गरेर यो जुन ब्लुप्रिन्ट कार्य योजना एक्सन कोलिसनले बनाएको मस्यौदा योजनाको तयार नै यो हाम्रो कोभिडको महामारीले यो विश्वमा लैंगिक हिसाबले महिला, बालबालिका र उपेक्षामा परेका समुदायहरूमा कस्तो परेको छ र त्यस्तो परेको अवस्थामा र अब आउने अवस्थामा के कसो गर्नुपर्छ भन्ने कुरालाई सम्बोधन हुने गरिकन यो योजना, यो ब्लुप्रिन्ट बनिएको छ। कोभिड-19 ले मात्रै होइन कि कुनै पनि विपदले धेरै प्रभावित महिला र बालिका, त्यसमाथि पनि विपन्न स्थितिमा भएका हाम्रो नेपालको परिप्रेक्ष्यमा भन्यो भने दलित होइन, यो के भन्छ सोगी, सेक्सुअल ओरिएन्टेसन एन्ड जेन्डर आइडेन्टिटी, डिफ्रेन्ट आइडेन्टिटी भएका पिपलहरू, जनजातिहरू उनीहरू हुने भएको हुनाले त्यो इन्टरसेक्सनालिटीको र इन्टरसेक्सनल यी सबै परिस्थितिलाई अध्ययन गरेर नै यो चाहिँ मस्यौदा तयार गरेको पाइन्छ। अर्को सालदेखि त यो कार्यान्वयनमा आउँछ। नेपाल पनि संयुक्त राष्ट्र संघको एक सदस्य राष्ट्र भएको नाताले इन्भिजन गरे अनुसारको प्राप्ति गर्नको लागि कार्यान्वयन गर्ने दायित्व एज ए ड्युटी पेपर राष्ट्रकै हो। अब त्यो राष्ट्रलाई, हाम्रो सरकारलाई त्यो दायित्व पूरा गर्न गराउनको लागि आवाज उठाउने, झकझकाउने, सहयोग गर्ने जिम्मेवारी गैर सरकारी संस्था र जति पनि हाम्रो प्राइभेट अर्गनाइजेसन सबैले त्यो घचघचाउने काम आफ्नो क्षेत्रबाट घचघचाउने काम र कार्यान्वयन गर्ने काम चाहिँ अरूको जिम्मेवारी भयो। आजको युवा पुस्ताले यसलाई दल बलका साथ तन मन ध्यान दिएर यसलाई कार्यान्वयनमा लाग्यो भने अर्को पुस्ता त त्यसै समान पुस्ता निस्किनै हाल्छ। त्यसकारण म के भन्न चाहन्छु भन्दाखेरि यो पुस्ताले नै अर्को पुस्ता, समानताको पुस्ता निर्माण गर्नमा, विकास गर्नमा ठूलो भूमिका खेल्न सक्ने शक्ति, सक्षमता भएको हुनाले युवा पुस्ताको नै ठूलो जिम्मेवारी छ जस्तो लाग्छ। कुनै जिम्मेवार निकायका व्यक्तिले अथवा नवीन सोच र सिद्धान्तमा बाँच्ने एउटा युवाले चाहिँ आर यु जेनरेसन इक्वालिटी भनेर सोध्न वा आई एम जेनरेसन इक्वालिटी भनेर चाहिँ अरूलाई बताउनको लागि चाहिँ के कुराहरू हुनुपर्छ? एकदमै राम्रो प्रश्न गर्नुभयो। आई एम जेनरेसन इक्वालिटी
भन्नको लागि सर्वप्रथम त यसले जेनेरेसन इक्वालिटीको धारणालाई अन्तस्करणदेखि नै इन्टरनलाइज गर्नु पर्यो, होइन, स्वीकार्नु पर्यो। अब अरूमा पनि त्यो पुर्याउनको लागि एक्सटर्नल भयो। त्यो एक्सटर्नल भनेको के हो त? हाम्रो व्यवहार, बोली, व्यवहार र कार्य। त्यसकारण बोली, व्यवहार र कार्यमा नै त्यो समानता झल्किने गरिकन त्यसलाई चाहिँ हामीले उतार्नु आवश्यक छ। उदाहरणको लागि भाषा नै भन्छु म, यो तँ, तिमी, हजुर र यस्ता खालको भाषा भन्दा पनि एकले अर्कोलाई जुनसुकै जात, जुनसुकै लिङ्ग जे भए तापनि सम्मानपूर्वक हामीले सम्बोधन गर्ने भयो भने त समानताको त्यो संस्कारको बीजारोपण भयो। भाषामा धारणा हुन्छ, धारणाले नै फेरि के हुन्छ त अर्को अवधारणा र कार्यहरू जन्मने भएको हुनाले एउटा चाहिँ भाषामा समानता आउनु ज्यादा नै आवश्यक छ। त्यो नै एउटा सूचक हो। मानिस ठुलो दिलले हुन्छ, जात र लिङ्गले हुँदैन। सम्मानको भाषा बोल्न सक्यो, सम्मानको व्यवहार गर्न सक्यो र हामीले कुनै पनि काम गर्दाखेरि लिभिङ नो वान बिहाइन्ड भन्छौँ नि, पछाडि कसैलाई नपर्ने गरिकन, अझ त्यसमाथि पनि सबभन्दा पछाडि पारिएको वर्ग, जात, जाति, व्यक्तिलाई नछुट्ने गरिकन हामीले त्यो कार्यक्रम त्यसरी गर्न सक्यौं भने अवश्य पनि त्यो नै एउटा चाहिँ इन्डिकेटर हो जस्तो लाग्छ मलाई। त्यसरी गर्यो भने मात्रै आई एम जेनेरेसन इक्वालिस्ट भन्न पाइन्छ होला। यो जेनेरेसन इक्वालिटी फोरम जुन मेक्सिकोबाट सुरु भएर अब पेरिसमा समापन हुँदैछ, त्यो समापन 30 जुनदेखि 2 जुलाईसम्म फ्रान्सको राजधानी पेरिसमा हुँदैछ। त्यो फोरम पनि अनलाइन भएको हुनाले सबै जेनेरेसन इक्वालिटी अर्थात् पुस्ता समानतावादीहरू चाहिँ त्यसमा सहभागी भइदिनु हुन पनि म अनुरोध गर्दछु। र यसको लागि यो UN वुमेनको वेबसाइट जेनेरेसन इक्वालिटी फोरम पेरिस भनेर सर्च गर्नुभयो भने त्यसमा अनलाइन फर्म भर्नेदेखि लिएर अनि कमिटमेन्टहरू, यो कमिटमेन्ट मेकर भनेर हामीले यो जुन यो दस्तावेजमा निक्लेको कुरालाई एडभोकेसी गर्ने कि फाइनान्स गर्ने कि नीति नियम बनाउने कि केमा कमिट गर्न सक्छ, कमिटमेन्ट मेकरहरूले कमिटमेन्ट गर्ने पनि त्यस्ता खालका फर्महरू पनि अनलाइन उपलब्ध छ। त्यसकारण म सबैलाई त्यो फर्म भरेर कमिटमेन्ट जगाइदिनु हुन पनि म अनुरोध गर्दछु र साथै त्यो फोरममा पनि सहभागी भएर जानकारी लिनु हुनको लागि पनि अनुरोध गर्दछु। हजुर, यो महत्वपूर्ण समय दिनुभएकोमा बियोन्ड बेजिङ कमिटी, BBC नेपाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। पुस्ता समानताको जुन बीज वृक्षारोपण भएको छ, यसलाई चाहिँ रुख बनाऊ, मलजल सबैले सर्वत्रबाट मलजल दिएर, जसले गर्दाखेरि रुख बनिसकेपछि फल फल्छ, फलबाट फेरि बिउ उम्रिन्छ। 2030 सम्ममा जुन लैङ्गिक समानता विश्वमै प्राप्त गर्ने भन्ने जुन अभिलाषाले अगाडि बढेको छ, त्यो अभिलाषा परिपूर्ति हुनेछ भन्ने कुरामा आशा राख्दै धन्यवाद मन्त्रालयलाई पनि यो अब जेनेरेसन इक्वालिटी फोरमको त्यो ग्लोबल प्लानलाई एकदमै राम्रोसँग कार्यान्वयन गर्नमा सक्रिय भूमिका खेल्नुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। हस्, धन्यवाद। साझा सरोकार कार्यक्रम फुर्सदको समयमा सुन्नका लागि बियोन्ड बेजिङ कमिटी BBC नेपालको फेसबुक पेज facebook.com/Beyond Beijing Committee र रेडियो नेपालको वेबसाइट अनलाइन radionepal.gov.np मा भिजिट गर्नुहोला। कोरोना महामारीको समयमा महिला, किशोरी, अपाङ्गता भएका व्यक्ति वा दलित, मुस्लिम, मधेसी, यौनिक अल्पसंख्यक भएका व्यक्ति लगायत सीमान्तकृत समुदायका महिलामाथि हुने हिंसा, भेदभाव र अन्य समस्याबारे info@beyondbeijing.org मा लेखेर पठाउनुहोला। हामीलाई आफ्ना कुरा सिधै सुनाउन चाहनुहुन्छ भने मोबाइल नम्बर 98 085 40 795 मा फोन गर्नुहोस्। आउँदो कार्यक्रम अर्थात नयाँ वर्ष 2078 को वैशाख 3 गते शुक्रबार बिहान 7:25 बजे प्रसारण हुने साझा सरोकारमा राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ निडवानका अध्यक्ष प्रतिमा गुरुङसँग अपाङ्गता भएका समग्र महिलाहरूलाई कोभिडले पारेको प्रभाव एवं चुनौतीहरू, असर न्यूनीकरणका लागि भइरहेका प्रयास र हुनुपर्ने कार्ययोजना, नीति तथा कार्यक्रमबारे गरिएको छलफल लिएर आउनेछौं। तपाईमा कुनै जिज्ञासा छ भने लेखेर पठाउनुहोला। कार्यक्रम बीट मार्नु अगाडि एउटा महत्वपूर्ण जानकारी।
यदि किशोरीहरूमाथि कुनै खालको हिंसा भएको थाहा पाउनु भएमा सिभिन नेपालको हेल्पलाइन 1098 मा खबर गर्नुहोला। यो टोल फ्री नम्बरमा फोन गर्दा पैसा लाग्दैन। यो 10औं कार्यक्रम यही पूरा हुन्छ। नमस्कार। साझा सरोकार, साझा सरोकार, साझा सरोकार। बियोन्ड बेजिङ कमिटी, बीबीसी नेपाल र महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको संयुक्त रेडियो कार्यक्रम साझा सरोकार। कार्यक्रम निर्देशक कल्पना राई, उत्पादन सहयोगीहरू सम्झना गौतम र भक्त राई, प्रस्तुतकर्ता मनुका कुवर।